समादरणीय भक्त सज्जन वृन्द नमस्कार अनि हार्दिक स्वागत छ। कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी परमेश्वरी व्रतकथा लाइभ कार्यक्रममा यहाँहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा लिएर यहाँहरूका समक्षमा उपस्थित भइसकेको छु। यदि हजुरहरू सधैँ श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा श्रवण गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक तथा आफन्तजनहरूमा सेयर गर्न सक्नुहुनेछ। व्रतालु अथवा अव्रतालु जोसुकैले पनि कथा श्रवण गर्नाले सकल मनोकामनाहरू परिपूर्ण गरिदिने यस्तो अत्यन्तै अद्भुत श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा रहेको छ। कथा हिजो हामीले 27 अध्यायसम्मको 26 अध्यायसम्मको कथा श्रवण गरेका थियौँ। आज 27औं अध्यायको कथा श्रवण गर्नेछौँ। कृपया कथा श्रवण गर्नु पूर्व हातमा यथाशक्य चन्दन अक्षता जौ तिल फल पुष्प जे हुन्छ लिएर श्री स्वस्थानी परमेश्वरी माताको छविलाई आफ्नो हृदय कमलमा स्थापित गरेर कथा श्रवण गरौँ। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ओम श्री सरस्वत्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाम् ध्यानावस्थितदद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माता को जय। हिजोको अध्यायमा हामीले नवराजले राज्याभिषेक प्राप्त गरिसके पश्चात आफ्नी स्त्री चन्द्रावतीलाई बोलाउनका निमित्त डोलेहरूलाई पठाएको अनि डोलेहरूका साथमा लागेर चन्द्रावती राज्यतर्फ प्रस्थान गरेको कथा श्रवण गरेका थियौँ। आज 27औं अध्यायको कथा प्रारम्भ हुन्छ। 27औं अध्यायको प्रारम्भमा अत्यन्तै थकित भएका डोलेहरू चन्द्रावतीलाई बोक्दै लगेको अवस्थामा अत्यन्तै थकित भएर डोलेहरूले चन्द्रावतीसँग भन्दछन्, हे महारानी, हामी भोक र प्यासले आतुर भएका छौँ। यसै कारणले हामीलाई भोक लागेको छ, प्यास लागेको छ। अलिकति पर केही मान्छेहरूलाई देखेर त्यहाँ कोही मान्छे बसेका छन्, केही काम गर्दैछन् जस्तो छ। त्यहाँ गएर केही खाने पिउने व्यवस्था भए केही खाएर अथवा पिएर आउनेछौँ। यस्ता प्रकारले चन्द्रावतीसँग आज्ञा लिएर जाँदा भए। अनि त्यहाँ उपरान्त त्यस ठाउँमा जाँदा अप्सराहरूले पूजा गरिरहेको देखे। अप्सरालाई सोद्धा के गरिरहेको हो भनेर सोद्धा श्री स्वस्थानी परमेश्वरी माताको व्रत गरेका छौँ र हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो व्रत हामीले गर्दछौँ।
भनेर भनेको सुन्दा अनि कस्तो व्रत हो यो गर्नाले के हुन्छ इत्यादि प्रश्न आदि सोधेर अत्यन्तै उत्तम लागिसके पश्चात हामीलाई पनि हजुरहरूकै संसर्गमा व्रत गराउनुहोस् भनेर अनि सँगै संसर्गमै रहेर व्रत आदि गरे। यसरी त्यहाँ व्रत आदि गरिरहेको अवस्थामा चन्द्रावतीका समक्षमा जानमा केही विलम्ब भयो। उता चन्द्रावती भने अधैर्य भएर डोलेहरू कति बेला आउलान् र म दरबारतर्फ प्रस्थान गरौँला भनेर आत्तिरहेकी थिइन्। तर डोलेहरू भने उता पूजामा व्यस्त भएका कारणले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नाले अत्यन्तै चित्त शान्त हुन पुगेको कारणले त्यही रहेर विलम्ब गरेर फर्किए। यसरी विलम्ब गरेर फर्किसके पश्चात अनि चन्द्रावतीलाई ती डोलेहरूले भन्दछन्, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्यौँ, किनभने स्वस्थानी माता भनेको अत्यन्तै करुणाप्रद माता हुनुहुन्छ। अत्यन्तै करुणाकी खानी भएकी भक्तजनहरूको इच्छालाई क्षणभरमै प्रदान गर्न सक्ने, इच्छालाई पूर्ति गर्न सक्ने यस्तै अत्यन्तै अनुकम्पायमान माता हुनुहुन्छ। यसै कारणले उहाँको भक्तिमा लीन भएर हामीले पूजा गर्न लाग्दा केही विलम्ब भयो। हजुरले यसै कारणले क्षमा गरिदिनुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरी माताको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनेर महारानीलाई प्रसाद दिँदा भए। अनि चन्द्रावतीले तिनका यस्ता कुरा सुनेर अत्यन्तै क्रोधित भइन् अनि राता राता आँखा बनाउँदै अनि आफ्ना दारा किटेर नागले जस्तो स्वाँ फुवा गर्दै निश्वास फेरेर अनि सुस्केर हालेर जस्तो कि मत्ता हात्ती रिसाएर जङ्गललाई नै नाश गर्दछ त्यस्तै प्रकारले रिसाएर ठुलो स्वरले गर्जेर भन्न थालिन्, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडे के व्रत गर्न लाग्यौ? के सेवकको धर्म यही हो? सेवकको सबैभन्दा ठुलो धर्म भनेको आफ्ना स्वामीको सेवा गर्नु हो। तिमीहरूले आफ्ना स्वामीलाई छाडेर व्रत गर्नका निमित्त भनेर लाग्यौ। तिमीहरू अत्यन्तै पापिष्ट छौ, यस्तो जङ्गलमा एक्लै छाडेर जाने तिमीहरू। अनि यो स्वस्थानी भनेकी को हुन्? कस्ती देवी हुन्? मैले त अहिलेसम्म यो नाम पनि सुनेको छैन। त्यस्ता व्रतले तिमीहरूलाई के खान दियो? के खाएर आयो? के कमायौ? के लायौ? जस्तो लाएको थियो त्यस्तै लाएर आएका छौ, जसरी गएका थियौ त्यस्तै गएर आएका छौ। तिमीले के पायौ? यी कहाँ कि देवी हुन् भनेर अत्यन्तै हेला गरिन्। अनि उसले के गर्न सक्दछे? उसले केही पनि गर्न सक्दैन। केवल तिमीहरूले मलाई नटेर्नका निमित्त, मलाई हेला गर्नका निमित्त भनेर विलम्ब गरेर आएका हौ। यस्ता प्रकारले अत्यन्तै क्रोधित भएर भन्दछिन् कि अहिले जङ्गलको माझमा भएका कारणले मैले केही पनि गरेकी छैन। यदि दरबारमा पुगिसकेको भए अवश्य पनि तिमीहरूलाई मृत्यु दण्ड दिने थिएँ। यस्ता प्रकारले अत्यन्तै गाली गर्न थालिन्। अनि यति भन्दै उफ्रिएर चन्द्रावतीले आफू बसिरहेको पालकीबाट तल ओर्लेर उफ्रिँदै अनि डोलेहरूका हातबाट स्वस्थानी परमेश्वरी माताको प्रसादलाई लिएर थु गरेर भूमिमा फालेर खुट्टाले कुल्चिदिन् अनि अत्यन्तै अपशब्द आदि बोलेर माताको निन्दा गर्दै भइन्। अनि फेरि डोलेहरूलाई भन्दछिन्, मलाई चाँडै गरेर यस स्थानबाट दरबारतर्फ लैजाओ, हैन भने तिमीहरूको पनि प्रसादकै जस्तो हालत गराइदिन्छु। यति भन्नासाथ डोलेहरू मनमा अत्यन्तै पीर मान्दै मनमा नै श्री स्वस्थानी मातालाई नै सम्झेर हामीलाई यो दुःखबाट पार गराइदिनुहोस्, हे माता, हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले बिन्ती आदि गरेर अनि त्यहाँबाट महारानीलाई बोकेर डोली लिएर हिँड्दा भए। अनि तहाँ उपरान्त डोलेहरू अत्यन्तै मनमा पीर मान्दै चुपचाप केही पनि नबोलिकन स्वस्थानी मातालाई हृदयमा स्मरण गरेर हिँडिरहेकै बेलामा जङ्गलमा एउटा अत्यन्तै ठुलो नदी आयो। उक्त नदीको नाम साली नदी थियो।
ती साली नदी कस्ती भने अत्यन्तै पवित्र, भक्तजनहरूको मनोकामनालाई पूर्ण गरिदिने, अपवित्र भएको शरीरलाई स्नान मात्रैले पनि पवित्र गराइदिने, शुद्ध गराइदिने। अनि स्नान गरिसके पश्चात गरिएका सम्पूर्ण कर्महरूको फललाई प्रदान गर्ने यस्ती अत्यन्तै उत्तम नदी साली नदी रहेकी थिइन्। अत्यन्तै विशाल नदी पनि छन्। अनि यस्ता प्रकारले उक्त साली नदीमा रहेको अत्यन्तै विशाल पुलबाट ती डोलेहरूले चन्द्रावतीलाई लिएर जाँदै थिए। त्यही बेलामा अकस्मात श्री स्वस्थानी परमेश्वरीको अवज्ञा गरेका कारणले, निन्दा गरेका कारणले, अपशब्द आदिले गाली गलौच गरेका कारणले स्वस्थानी परमेश्वरी अत्यन्तै क्रोधित हुनुभएको थियो चन्द्रावतीसँग। अनि त्यसैका प्रभावले गर्दा बीच पुलमा पुग्ने बित्तिकै आकाशबाट अत्यन्तै ठुलो मेघ आदि गर्जिएर अकस्मात उत्तिनै खेरै ठुलो घनघोर वर्षा भयो। अनि यस्ता प्रकारले आएको वर्षातले गर्दा त्यहाँ पुल पनि भाँचियो र पुलबाट चन्द्रावती सहित समस्त डोलेहरू पनि पुलबाट तल खस्दा भए। अनि यसरी श्री स्वस्थानी परमेश्वरी माताको केही समयका निमित्त मात्रै भए पनि व्रत बसेका कारणले मनैबाट, हृदयबाट नै स्मरण गरेर स्वस्थानी माताको कथा आदि श्रवण गरेका कारणले ती डोलेहरू पंक्षीको स्वरूप प्राप्त भयो डोलेहरूलाई। अनि त्यहाँबाट उडेर कैलाशमा गएर शिव सानिध्यमा रहँदा भए। तर यता चन्द्रावती भने स्वस्थानी माताको अवज्ञा गरेका कारणले, अपशब्द बोलेका कारणले र निन्दा आदि गरेका कारणले, प्रसादलाई पनि अपहेलना गरेका कारणले त्यही नदीमा नै खस्ती भइन्। अनि यस्ती अत्यन्तै पापिनी अभक्त नदीमा खसेका कारणले साली नदी खस्ने, चन्द्रावती खस्ने बित्तिकैबाट बग्न छाडिदिन्। अनि जब साली नदी बग्न छाडिन् त्यसपछि मेघ पनि गर्जिन बन्द भयो, पानी पर्न पनि छाड्यो, नदी पनि बग्न छाडिन्। चन्द्रावती नदीको माझमा जहाँ खसेकी थिइन् त्यही नै खस्दी भइन्, त्यही नै रहँदी भइन्, अत्यन्तै अचेत अवस्थामा पुगिन्। अनि यसरी साली नदी नबगेको देखेर मन्त्रीगणहरूले थाहा पाए। अनि लावण्य देशका मन्त्रीगणहरूले साली नदी बगेको छैन हे महाराज भनेर नवराज कहाँ गएर बिन्ती बिसाउन थाले। यसरी साली नदी नबग्नाले त्यहाँको खेती बाली पनि सप्रिन पाएन, प्राणीहरूमा पनि हाहाकार मचियो। यसरी जल नबग्नाले अनेक किसिमका मौसमे बेमौसमे खेतीहरू पनि हुन पाएन। कुनै पनि प्रकारले नदी नबग्नाले अनेक पाप कर्महरूबाट पनि निवृत्त कोही हुन पाएनन्। अनि यज्ञ कर्म आदिमा पनि विध्वंस आदि हुने जस्तो अवस्था देखियो। यसै कारणले मन्त्रीगणहरूले हे महाराज यसको उपाय के हुन सक्दछ, तुरुन्तै उपाय गर्नु पर्यो। यति भनिसके पश्चात नवराजले आफ्ना मन्त्रीहरूलाई आज्ञा गर्दछन्, केही कारणले नदीमा गोही आदि अथवा अत्यन्तै ठुला जीवहरू आएर पो बसेका छन् कि तिनीहरू बस्नाले नदीको पानीको प्रवाह रोकिएको हुन सक्छ। यसै कारणले समस्त नदीमा गएर तलदेखि माथिसम्म हेरेर आओ, कुनै पनि अपद्रव्य परेको छ अथवा कुनै पनि नदीलाई रोक्ने किसिमका वस्तुहरू नदीमा खसेका छन् अथवा अपवित्र वस्तुहरू नदीमा खसेका छन् भने तिनीहरूलाई बाहिर झिकेर आओ भनेर आफ्ना मन्त्रीगणहरूलाई आज्ञा दिए। यस्ता प्रकारले ती माझीहरूले समस्त नदीभरि जाल फालेर हेर्दाखेरि केही पनि वस्तु पाएनन्। तर केवल साली नदीको उक्त पुल भएको स्थानमा जाल फाल्दाखेरि त्यहाँबाट एउटा कालो मुडो निस्कियो। अनि त्यो मुडोलाई त्यही किनारमै छाडेर कस्तो पुरानो मुडो रहेछ, यसै कारणले हैछ कि नबगेको भनेर त्यही किनारमा छाडेर अनि फेरि नवराजलाई बिन्ती गर्न जान्छन्, हे महाराज साली नदीमा कुनै पनि किसिमका नदीको प्रवाहलाई रोक्ने खाले वस्तुहरू परेका छैनन्। तर पनि हामीले यहाँ भएका सानातिना वस्तुहरू पनि निकाल्यौँ, ढुङ्गा मुढा आदि पनि निकाल्यौँ, तै पनि साली नदी बगेकी छैनन्। हे महाराज हजुरले नै केही कृपा गर्नुहोस्। यति भनिसके पश्चात
नवराज राजाले हातमा अर्घ्य लिएर अनि मनमा नै शिरै सोच्थाने परमेश्वरी मातालाई स्मरण गरेर अनि हरिहर भगवानलाई समेत स्मरण गरेर साली नदीमा बस्नुभएकी तीर्थलाई गङ्गा आदि तीर्थहरूलाई पनि नमस्कार गरेर अनि हे माता, हे तीर्थमाता, हे गङ्गा मैया, आज कसको कुन प्रभावले कुन पापका कारणले गर्दा हजुर बग्नु भएको छैन। हाम्रो राज्यमा हजुरको प्रवाह स्थिर हुनका कारणले अत्यन्तै भयावह अवस्था आइपरेको छ। यसै कारणले हे माता, मैले दिएको अर्घ्यबाट प्रसन्न भएर हजुर स्थिर भएर नबस्नुहोस्, हजुर गतिशील हुनुहोस्, हजुर बगिदिनुहोस् भनेर यस्ता प्रकारले अनुनय विनय बिन्ती आदि गरेर अनि साली नदीमा अर्घ्य दिँदा भए। यसरी दिएको अर्घ्यले साली नदी प्रसन्न भएर अनि अर्घ्य दिन साथ बग्न थालिन्। यसरी अर्घ्य दिन साथ साली नदी बगेको देखेर अनन्य प्रजाहरू, मन्त्रीगणहरू, माझीहरू अनि अन्य दरबारका सैन्य आदिले पनि नवराज राजालाई हे महाराज, हजुर जस्तो वीर यो संसारमा कोही पनि छैन, हजुर जस्तो भक्त पनि यो संसारमा कोही देखेका छैनौँ, केवल एकपटक अर्घ दिनाले मात्रै यसरी रोकिएकी साली नदी बगिन्। हजुर अत्यन्तै पुण्यवान हुनुहुन्छ, हजुर अत्यन्तै भक्त हुनुहुन्छ, श्रद्धालु हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ भनेर बारम्बार मनमनै प्रणाम आदि गर्दा भए अनि पुष्पवृष्टि आदि गरेर साली नदीमा पनि पुष्पवृष्टि गर्दा भए। नवराज राजालाई पनि पुष्पवृष्टि गरेर त्यहाँबाट दरबारमा जाँदा भए। अनि यसरी दरबारमा नवराजहरू गइसके पश्चात त्यहाँ किनारमा फालिएको मुडोमा अलिकति प्राण आए जस्तो भयो। त्यो मुडो कस्तो भने त्यसका दुईटा हात पनि थिए, दुईटा खुट्टा पनि थिए, आँखा नाक मुख सबै थियो, कपाल पनि लामो थियो। अनि यस्ता प्रकारले केही समय पश्चात मुडोमा रहेको माटो पखालिने क्रममा बल्ल थाहा भयो ती त चन्द्रावती रहेछन्। यसरी अत्यन्तै पाप कर्म गरेका कारणले, निन्दनीय कर्म गरेका कारणले उनी साली नदीमा परिन् र अत्यन्तै पापीले आफ्नो जललाई स्पर्श गरेका कारणले साली नदी स्थिर भएकी थिइन्। अनि ती चन्द्रावती नदीको किनारमा परिसके पश्चात कस्ती भइन् भने क्षणभरमै चेष्टा हुन्छ, क्षणभरमै बेहोस हुन्छन्, हात खुट्टा झरेको जस्तो भयो, कुष्ठरोगले पीडित भइन् अनि अत्यन्तै भोक र प्यासका कारणले अत्यन्तै कष्ट पाएर त्यही स्थानमा रहँदै भइन्। एक दिन अत्यन्तै भोको भएर अब के खाऊँ, कहाँ गएर खाऊँ, यहाँबाट न हिँड्न सक्छु न त चल्न सक्छु, रोऊ भने पनि आँसु पनि सकिसकेका छन्, हाँसु भने कसरी हाँसु, के गरौँ, मैले त केही खान पनि पाएकी छैन। यस्ता प्रकारले हातमा अत्यन्तै विलम्ब गर्दै, हातमा अत्यन्तै किसिमले करुणा आर्त पुकार आदि गरेर अब केही नसके यही माटो खान्छु भनेर जमिनबाट अलिकति माटो हातमा निकालिन्। अनि हातमा माटो निकालेर खान खोज्दा त्यो माटो ढुङ्गाको स्वरूपमा परिवर्तन भयो। अनि ठिकै छ, म पापिनीलाई यही ढुङ्गा खान लेखेको रहेछ भनेर त्यही ढुङ्गा भए पनि खान्छु भनेर खान लाग्दा त्यो ढुङ्गा हाड भयो। अनि ठिकै छ, हाडै भए पनि खान्छु भनेर खान खोज्दा त्यो ढुङ्गा खरानी भयो। अनि खरानी नै भए पनि खान्छु भनेर खान खोज्दा ठुलो हुरी आयो अनि खरानीलाई पनि उडाएर लगिदियो। यस्ता प्रकारले बारम्बार माटो खाने चेष्टा गर्दा पनि केही सिप लागेन। अनि सोच्दा नि परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक र प्यासले अत्यन्तै पीडित भएर दुःख खपिरहन्। यस्ता प्रकारले अनेक दिनहरू बिते। अनेक दिनहरू बितिसकेपछि नवराज राजाले आफ्ना दरबारमा लावण्य देशका समस्त ब्राह्मणहरूलाई भोजनका निमित्त र दक्षिणा आदि दान गर्नका निमित्त भनेर डाकेका थिए। त्यही अवसर पारेर कपिल नाम गरिएका दाजुभाइ दुई ब्राह्मणहरू भएर नवराजको राज्यमा जाँदै थिए। त्यही बेलामा साली नदीकै तटबाट हिँड्नुपर्ने थियो। उक्त अवस्थामा साली नदीकै तटबाट हिँडिरहेको बेलामा उक्त चन्द्रावतीलाई देखेर तिमी को हौ, किन यहाँ बसेकी छौ, अत्यन्तै पीडित देखिन्छौ, चिन्तित देखिन्छौ, रोगी देखिन्छौ, अनि धेरै दिनदेखि केही पनि खान नपाएकी जस्तै देखिन्छौ, तिमी को हौ भनेर सोद्धा तिनले केही पनि भन्न सक्दिनन्।
केवल के भन्छन् भने तिमीहरू कता हिँडेका हौ भनेर सोध्छिन्। अनि हामीहरू नवराज राजाको घरमा ब्राह्मण भोजनका निमित्त हिँडेका हौ भनेर भन्दा म पनि धेरै दिनदेखि केही पनि खान पाएकी छैन। त्यसै कारणले तिमीहरूले त्यहाँबाट केही खानेकुरा पाएमा मलाई ल्याइदेऊ। म अत्यन्तै भोकी छु, प्यासी छु, केही पनि खान पाएकी छैन। मेरो नजिकै नदी बगिरहेकी छन्, तर म नदीसम्म गएर पानी पिउन सक्ने मेरो शरीरमा चेष्टा छैन। यसै कारणले अत्यन्तै दुखित छु, अत्यन्तै भोकी छु, प्यासी छु। म माथि मेरा उपरमा दया गर भनेर बिन्ती गर्दै भइन्। अनि ती ब्राह्मण दाजुभाइले भन्दछन्, हे पापिनी, अवश्य पनि तैँले कुनै पाप गरेका कारणले गर्दा तेरो यस्तो अवस्था भएको हो। त्यसै कारणले हामी अहिले ब्राह्मण भोजनका निमित्त भनेर दरबारमा हिँडेका हौँ। तर दरबार जस्तो कुरो, त्यहाँ कस्तो व्यवस्था हुन्छ, हामीलाई के खुवाउँछन्, केही ल्याउनका निमित्त दिन्छन् कि दिँदैनन्, केही पनि थाहा छैन। आश गरेर नबसेस्, तर यदि हामीले केही ल्याउन पायौँ भने तँलाई अवश्य पनि केही ल्याइदिएर आउनेछौँ। तर आश गरेर भने नबसेस्, किनभने कसैलाई आशामा राखेर कुराएर अनि निराशा गराउनु अनुचित हुन्छ। यसै कारणले आश नगरेस् भनेर त्यहाँबाट ती ब्राह्मण दाजुभाइहरू नवराज राजाको दरबारतर्फ लाग्दा भए। अनि त्यस पश्चात त्यहाँ पुगेर मिष्ठान्न आदि ग्रहण गरेर अत्यन्तै मिठा परिकारहरू भोजन गरिसके पश्चात नवराज राजा र गोमाका हातबाट अनेक किसिमका द्रव्यहरू दान लिइसके पश्चात अनि फर्किन लागेको बेलामा बाटामा पापिनीले केही खानेकुरा ल्याइदेऊ भनेको सम्झिए। अनि यताउता चारैतिर हेर्दा कोसँग माग्नु, कसरी माग्नु, के भनेर माग्नु केही थाहा नभएर अल्लमल्ल पर्दा भए। अनि ती ब्राह्मणहरू कहिले भित्र जान्छन्, कहिले बाहिर आउँछन्, कहिले कता जान्छन्, कहिले हेर्छन्, हेरिरहन्छन्, टोलाइरहन्छन्। यस्ता प्रकारले यताउता गरिरहेको अवस्थामा गोमा ब्राह्मणीले देखेर आफ्ना सेवकहरूलाई भन्दछिन्, हे सेवकहरू हो, यी दुई ब्राह्मणहरू अघि नै देखि यताउता हिँडिरहेका छन्, डुलिरहेका छन्, कसैलाई खोजेका जस्ता देखिन्छन्, केही खोजिरहेका जस्ता देखिन्छन्। यिनीहरूले कतै आनन्दले खान पाएका छैनन् कि राम्रो दान आदि प्राप्त भएको छैन। ब्राह्मणलाई बोलाइसके पश्चात तृप्त गराएर मात्रै पठाउनु पर्दछ। यिनीहरू केका निमित्त यहाँ बसिरहेका छन्, त्यो कारण बुझेर आओ भनेर भनेर भन्दा सेवकहरू गएर ती ब्राह्मणहरूसँग प्रश्न गर्दछन्। ती ब्राह्मणले भन्दछन्, हे सेवकहरू हो, हाम्रा निमित्त हामी अत्यन्तै प्रसन्न छौँ, हामी अत्यन्तै तृप्त पनि छौँ। यस्तो राम्रो स्वागत र सत्कार आजसम्म हामीले कहीँ पनि प्राप्त गरेका थिएनौँ। तर एउटा कारण के छ भने हामी बाटोमा आउँदै गर्दा साली नदीको किनारमा एउटै अत्यन्त पापिनी बसेकी थिए। उसले कयौँ दिनदेखि केही पनि खान पाएकी छैन, केही पनि पिउन पाएकी छैन भन्दै थिए। अनि तिमीहरू राजदरबारमा ब्राह्मण भोजनका निमित्त जाँदै रहेछौ, त्यहाँ केही पायो भने मेरा निमित्त पनि ल्याइदिनु भनेर भनेकी थिए। त्यसै कारणले गर्दा यहाँबाट जाने बेलामा केही लान पाइन्छ कि भनेर कुरेका हौँ। यदि केही पनि नलगिकन गयो भने पापिनीले आश गरेर बसिराखेकी पो छ कि भन्ने सोचेर हामी चिन्ताले ग्रस्त भएर यसै कारणले यहाँ बसिरहेका हौँ। यी समस्त कुराहरू सुनिसके पश्चात सेवकहरूले त्यो कुरा लगेर गोमासँग सुनाउँदछन्, हे राजमाता, यी ब्राह्मणहरू यस्ता यस्ता कारणले गर्दा यहाँ बसिरहेका हुन्। यति भनिसके पश्चात राजमाताले आज्ञा गर्छिन्, हे सेवकहरू हो, भण्डारमा जे सुकै वस्तु पनि दिन लायकको छ, जे वस्तु पनि खान लायकको छ, ती वस्तुहरू दिएर यी ब्राह्मणहरूलाई यहाँबाट बिदा गर। यति भन्ना साथ सेवकहरू तुरुन्तै राजाको भण्डारमा गएर केही खाने वस्तु छ कि भनेर हेर्न थाले। अनि यसरी भण्डारमा गएर हेर्दा त भण्डारमा राखिएका अन्य अन्नहरू पनि छैनन्, नपकाइएका अन्नहरू पनि छैनन्, पकाइएका अन्नहरू पनि छैनन्। कयौँ समयका निमित्त, कयौँ वर्षका निमित्त पुग्ने धनराशिहरू राखिएका ती धनराशिहरू पनि छैनन्, खाने अन्न पनि छैनन्, कुनै पनि वस्तुहरू भण्डारमा देखिएनन्।
यसै प्रकारले भण्डारमा अघिसम्म भरिभराउ भएको भण्डार अहिले तुरुन्तै भित्र आएर हेर्दा किन केही पनि देखिएको छैन। अत्यन्तै आश्चर्य लाग्यो अनि राजमातालाई तुरुन्त गएर सुनाउन थाले। यसरी राजमातालाई समस्त कुराहरू सुनाइसके पश्चात अत्यन्तै दुखित भएर राजमाताले ओहो यस्तो त नहुनुपर्ने, सायद देवी देवताको रिसको प्रभावले यस्तो भएको हुनसक्छ, ब्राह्मणलाई धेरै बेर कुराएका कारणले पो यस्तो भयो कि भन्ने सोचेर अनि मनमा श्री स्वस्थानी परमेश्वरी मातालाई ध्यान गरेर हे माता हाम्रो रक्षा गर्नुहोस्, केही पनि गल्ती भएको भए क्षमा गर्नुहोस्, म अहिले नै ब्राह्मणका निमित्त केही दिएर पठाउँछु भनेर आफैले खानका निमित्त पकाइराखेको भात ती ब्राह्मणहरूलाई दिएर पठाइन्। अनि भण्डारेले त्यो भात लिएर गएर ब्राह्मणलाई दिए अनि ब्राह्मणले त्यस्ता प्रकारले ब्राह्मणलाई त्यो दिइसके पश्चात तिनीहरूले भन्दछन् हे ब्राह्मणहरू हो, हजुरले कसका निमित्त भनेर अन्न लैजान खोज्नु भएको थियो, उसका निमित्त भनेर भण्डारमा गएर हेर्दा त समस्त भण्डार नै रित्तियो। यसै कारणले यो भात राजमाताले स्वयंका निमित्त भनेर पकाउनु भएको थियो, यही भात लिएर आएका छौँ, कृपा गरेर यो भात लिएर यहाँबाट प्रसन्न भएर जानुहोस् भनेर त्यहाँबाट बिदा गर्दा भए। अनि जब ती दुई ब्राह्मणहरू उक्त पापिनीका निमित्त भनेर त्यो भात लिएर राज दरबारको द्वारबाट बाहिर निस्किएका थिए, बाहिर निस्किन साथ उक्त राजाको राज्यको भण्डार पहिलेको जस्तै भएर अन्नहरूले भरिभराउ हुन पुग्यो। पहिले भन्दा पनि धेरै सुवर्ण आदि रत्नहरू जम्मा भए, अन्नहरू जम्मा भए। यस्ता प्रकारले पुनः त्यो भण्डार अत्यन्तै भरिभराउ देखिन थाल्यो। अनि जहाँ जहाँ जुन स्थानमा जे राखेका थिए समस्त वस्तुहरू त्यहाँ फेरि जस्ताको तस्तै रूपमा प्रकट भए। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोत्सव श्री स्वस्थानी परमेश्वरी माता को जय हो। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवेत शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा या कुंदेन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वेणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिवीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी माता को जय हो। समादरणीय भक्त सज्जन वृन्द, अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभयो त्यसका निमित्त अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। यसरी प्रतिदिन श्रद्धा र भक्तिले युक्त भएर श्री स्वस्थानी परमेश्वरी माताको कथा श्रवण गर्नाले हजुरका मनमा रहेका विविध किसिमका मनोकांक्षाहरू मनोभिलाषाहरू
पुरा भएर जाउन्, पूर्ण भएर जाउन्। अनि श्री स्वस्थानी परमेश्वरी मातासँग यही आशीर्वाद माग्दै भोलिका दिनमा पनि फेरि यही समयमा हामी 28औं अध्यायको कथा लिएर हजुरहरूका समक्ष उपस्थित हुनेछौँ भन्दै आजका निमित्त यस लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताले हामी सबैको कल्याण गरून्। श्री स्वस्थानी परमेश्वरी माताको